नेपाल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश। यहाँका हिम श्रृङ्खला, पहाड, खोलानाला, झरना, हिमताल, सिमसार लगायत तराईका घना जङ्गल र सग्ला फाँटहरूको दृश्यावलोकनले मनमोहक त तुल्याउँछ नै, अझ यसमा रहेका विभिन्न जाति प्रजातिका चराचुरुङ्गी, जीवजन्तुका साथै बोट बिरुवाले यसलाई थप मनमोहक बनाएको छ। हरियो वन नेपालको धन। विशेषताबाट परिचित नेपालको कुल क्षेत्रफलको 44.74% भूभाग वन क्षेत्रले ओगटेको छ र वन जङ्गल, वन्यजन्तु संरक्षण, सम्वर्धन गर्ने कार्य वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत रहेको छ। सदियौँदेखि सर्वसाधारणले वन पैदावारको आवश्यकता परिपूर्ति गर्न तथा वातावरण सन्तुलनको लागि पनि वन जङ्गलको योगदान अतुलनीय रहँदै आएको छ। हाल अभ्यासमा रहेको वनहरूमा राष्ट्रिय वन, सरकारी वन, धार्मिक वन, सामुदायिक वन, साझेदारी वन, कबुलियती वन, चक्ला तथा निजी वनहरू रहेका छन्। बढ्दो जनसङ्ख्या र सीमित स्रोत साधनको कारण प्राकृतिक स्रोत साधनको अत्याधिक दोहन बढेको छ, जसले गर्दा खडेरी, बाढी, पहिरो, भूक्षय, भूमण्डलीय तापक्रम, मरुभूमिकरण हुन थाल्यो। समयको यो चक्रसँगै विकासका नाममा भएका विनाशले आफूले खनेको खाल्डोमा मानिस आफै पर्न गयो। परिणामतः प्राकृतिक स्रोत साधन अर्थात् वन जङ्गल लगायत पुनः संरक्षणको विश्वव्यापी रूपमा आवाज उठ्न थालेको छ। फलस्वरूप आजको आवश्यकताको परिपूर्ति र भावी सन्ततिका लागि पुस्तानान्तरण गर्नका लागि सिल्भिकल्चर अर्थात् वन सम्वर्धन प्रणाली अपरिहार्य ठानिएको छ। सोही क्रममा विभिन्न प्रयासहरू हुँदै आएका छन्, जसमध्ये दिगो वन व्यवस्थापन अन्तर्गत वैज्ञानिक वन व्यवस्थापन एक हो। तसर्थ वन जङ्गल सम्वर्धनका लागि विभिन्न कार्ययोजना मोडलहरू अवलम्बन गरियो। तथापि पछिल्लो प्रणालीको रूपमा उपभोग सहितको नेपालको वन नीति 2071 उल्लेख गरिएका विभिन्न 7वटा नीतिहरूमध्ये पहिलो दिगो वन व्यवस्थापनद्वारा वन क्षेत्रको उत्पादकत्व र वन पैदावारको उत्पादन वृद्धि गर्ने नीति अन्तर्गत रहेको वैज्ञानिक वन व्यवस्थापनले वर्तमान समयमा सही दिशा लिएको छ। तथापि यसले गति भने अझै लिन सकेको देखिँदैन। दिगो वन व्यवस्थापन अन्तर्गत रहेर वैज्ञानिक वन व्यवस्थापन अभ्यास विगत 2 शताब्दीदेखि सुरु भएको देखिन्छ। वैज्ञानिक वन व्यवस्थापनको इतिहास खोतल्ने क्रममा स्पष्ट मिति र समयको अनुमान गर्न नसकिए पनि सन् 1955 विश्वमानचित्रको उत्तरी पश्चिम दिशाको 30,000 हेक्टर जमिनमा फैलिएको क्षेत्र, जसमा वेबस्टर ताल, वेबस्टर नहर तथा पुनर्ताजगी विशेषता भएको फ्रिज आउट ट्रेलको केही भूभाग समेटेर पार्क डोनर पर्सिभल बाक्स्टर भन्ने व्यक्तिले वैज्ञानिक वन व्यवस्थापन क्षेत्र नाम दिएर संरक्षित क्षेत्र स्थापना गराएको पाइन्छ। सोही क्रममा पर्सिभल बाक्स्टरले भनेका छन्, वैज्ञानिक वन व्यवस्थापन क्षेत्र भनेको वन पैदावार सम्बन्धी जानकारी राख्नेका लागि एउटा त्यस्तो दृश्यावलोकन गर्न लायक क्षेत्रको निर्माण गर्नु हो, त्यस्तो स्थानको सृजना गर्नु हो जहाँ रुख बिरुवाको खेती, उपभोग र निर्यात गर्न सकिन्छ, साथै जहाँ पुनः वृक्षारोपण र वैज्ञानिक कटानी गर्न सकियोस्, जुन एक उदाहरण होस्, एक प्रोत्साहन होस्। बाक्स्टरले वन जङ्गल संरक्षणका बारेमा अत्याधिक उपभोगको चपेटामा परेका वन जङ्गल क्षेत्र, फडानी र वन डढेलोबाट सखाप भएको स्थानलाई पुनः एक दिन हराभरा बनाउन सकिन्छ भन्ने सोच राखेका थिए, जसको जगबाट नै वैज्ञानिक वन व्यवस्थापनको प्रारम्भ भएको देखिन्छ। सरल भाषामा भन्नुपर्दा सामाजिक, आर्थिक तथा वातावरणीय हिसाबले उपयुक्त र वनले प्रदान गर्ने वस्तु तथा सेवाको निरन्तरता र वृद्धि हुने गरी दिगो रूपमा वनको उद्देश्यमूलक
व्यवस्थापन गर्ने पद्धतिलाई नै वैज्ञानिक वन व्यवस्थापन भनिन्छ। वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा जिल्ला वन कार्यालय नवलपरासीका जिल्ला वन अधिकृत विजयराज सुवेदी भन्नुहुन्छ, जसरी सजीव प्राणीहरूको जीवन चक्रमा जन्म, वृद्धि अर्थात् विकास र मृत्यु अवश्यम्भावी छ, त्यसरी नै जङ्गल अर्थात् रुख बिरुवाहरू पनि जन्मने, वृद्धि हुने र मर्ने चक्रीय प्रणालीबाट चल्नु पर्दछ। तिनीहरूको पनि निश्चित आयु हुन्छ। वन एउटा चाहिँ बाली हो, त्यस कारणले गर्दाखेरि यो बालीलाई हामीले तीनटा कुरा गर्नुपर्ने हुन्छ। यसलाई व्यवस्थापन गर्दाखेरि एउटा चाहिँ उमेर पुगेको रुखहरूलाई निकालेर सदुपयोग गर्ने, जसलाई हामीले हार्भेस्टिङ भन्छौँ। त्यस पछाडिबाट अर्को भनेपछि रुख हार्भेस्ट गरिसकेपछि त्यहाँ नयाँ बिरुवा उत्पादन गर्नुपर्ने हुन्छ, जसलाई हामीले रिजेनेरेसन गर्ने अथवा पुनरुत्पादन गर्ने भन्छौँ। र अब बिरुवा आइसक्यो भने त्यसलाई चाहिँ हुर्काउनु पर्ने हुन्छ, जसको वृद्धि उच्च होस् र हामीलाई चाहिँ बढीभन्दा बढी वन पैदावार उत्पादन होस्। त्यस्तो कार्यलाई हामीले चाहिँ टेन्डिङ अपरेसन अथवा चाहिँ त्यसलाई स्याहार सम्भार भनौँ न, यो तीनटा खालका कुराहरूलाई व्यवस्थित रूपमा गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थित रूपमा गऱ्यो भनेपछि वनको हैसियतमा पनि राम्रो हुन्छ र उत्पादन पनि वृद्धि भएर जान्छ। र यो सबै कार्य गर्नको लागि वन विज्ञानमा एउटा फ्रेमवर्क हुन्छ, जसलाई हामी वन सम्वर्धन प्रणाली भन्छौँ। त्यो वन सम्वर्धन प्रणाली अपनाएर त्यसको आधारमा चाहिँ यो तीनटा कुरालाई ब्यालेन्स रूपमा नछुट्ने पनि हुनु भएन। जहाँ जे गर्नुपर्ने हो त्यो कुरा ठ्याक समयमा गर्न सकिने हिसाबले जाने भन्ने हिसाबमा यो चाहिँ वैज्ञानिक वन व्यवस्थापन भनेर आएको हो। यसमा खास गरेर वन सम्वर्धन प्रणालीको उपयोग हुन्छ। यसबाट चाहिँ वनको हैसियतमा सुधार गर्ने, वन पैदावारको उत्पादन बढाउने, जसले गर्दा वन पैदावार सहज आपूर्ति गर्ने, त्यसबाट वन क्षेत्रबाट चाहिँ हरित रोजगारी सिर्जना गर्ने र वन क्षेत्रबाट स्थानीय तथा राष्ट्रिय आम्दानीमा चाहिँ योगदान गर्ने भन्ने हिसाबमा उद्देश्यका साथ यो चाहिँ कार्यक्रम सुरु भएको हो। काम कसरी गर्ने त भन्दाखेरि वन विज्ञानको सिद्धान्तलाई प्रयोग गरेर, फरेस्ट्री साइन्स प्रयोग गरेर हामीले काम गर्नु पर्यो। परम्परागत रूपमा चाहिँ ढलाबडा रुख मात्रै सङ्कलन गरेर हुँदैन भन्ने हिसाबमा यो वैज्ञानिक वन व्यवस्थापन सुरु गरेको। यो योजना कार्यान्वयन गर्दाखेरि कति आम्दानी हुन्छ र कति पैसा हामीले लगानी गर्नुपर्ने हुन्छ कुन वर्षमा भन्ने हिसाबले वित्तीय पाटोमा हिसाब गरिएको हुन्छ। र यसको उद्देश्य के रहन्छ भने वित्तीय रूपमा पनि यो वन व्यवस्थापन दिगो होस्, भनाइ मतलब वनले गर्ने आम्दानीबाटै वन व्यवस्थापन गर्न सकियोस् भन्ने हिसाबको त्यहाँ सोच राखिएको हुन्छ। कुनै समयमा गएर त्यस्तो ल्याउने, अहिले नै चाहिँ अब अहिले लगानी बढी हुने भयो भने पनि कुनै समयमा गएर त्यही वनले कमाएको पैसाले नै वन व्यवस्थापन गर्न पुग्ने हुन्छ कि हुँदैन भन्ने हिसाबले हिसाब गरिएको हुन्छ। अवश्य पनि हुन्छ। यो कार्यक्रम सामुदायिक वनमा लाग्यो भने सामुदायिक वनको सबै अरू के अरे सामाजिक पाटो जति सामुदायिक वनको हामीले नै सिकाएको छ। सामुदायिक वनलाई चाहिँ कसरी चलाउने भन्ने कुरा छ, त्यो सबै कुरा प्याकेजमै रहन्छ। र यसबाट आउने आम्दानी पनि सबै चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरूले पाउँछन्। अब यो साझेदारी वनमा गयो भने के हुन्छ भन्दाखेरि त्यहाँ सरकार र समूह दुईटा मिलेर, जनता मिलेर चाहिँ व्यवस्थापन गर्ने काम छ। हाम्रो नीति पोलिसीले भावनाले यो सामाजिक पाटोमा दुवै पक्ष त्यहाँ सँगै बसेर काम गर्छन् र त्यसबाट आएको वन पैदावार पनि नेपाल सरकार र स्थानीय उपभोक्ता समूहबीच आधा बाँडिन्छ। त्यो हिसाबले जान्छ। अब यदि यो व्यवस्थापन शुद्ध साझेदारी वनमा पनि होइन, सामुदायिक वनमा पनि होइन, यो चाहिँ सरकारी बाँकी रहेको सरकारी वन भन्नुहोस्, जसलाई हामीले ब्लक फरेस्ट भन्छौँ, त्यो ब्लक फरेस्टमा गरियो भने अब त्यसको व्यवस्थापनको पाटो पनि सरकारको ऐन नियम कानुन अनुसारको गर्नु पर्यो सरकारले नै, भने जिल्ला वन कार्यालयले। र त्यसबाट आउने वन पैदावार पनि सरकारले नै बिक्री वितरण गर्छ, त्यो भने लिलाम बिक्री वितरण गर्छ। यसरी गएको हुन्छ सबै सामाजिक पाटोहरू। यदि हामीले मध्य पहाडी क्षेत्रको र तराईको एक्सेसिबल फरेस्ट, एक्सेसिबल भनेको सम्म सजिलो ठाउँमा रहेको फरेस्टलाई मात्रै वैज्ञानिक व्यवस्थापन गर्न सक्यो भने हरेक वर्ष निरन्तर रूपमा 6 देखि 9 करोड CFT काठ उत्पादन गर्न सकिन्छ। क्युबिक फिट काठ उत्पादन हुन्छ त्यसबाट। र 6 देखि 9 करोड CFT काठ उत्पादन भयो भने हाम्रो अहिलेको आवश्यकताभन्दा त्यो बढी हुन्छ। हामीले बाहिर पनि पठाउन सकिन्छ। त्यसकारणले आयात त त्यसै प्रतिस्थापन हुने भइहाल्यो नि। वैज्ञानिक वन व्यवस्थापन गर्दा सिधै हामी आयात प्रतिस्थापन गर्न सक्छौँ र अझै अरू फरेस्टहरू गर्ने नै हामी काठ निर्यात गर्नेमा जान सक्छौँ। तर गर्नु पर्यो के हो भने सबै वनहरूलाई हामीले म्यानेज गर्न सकिने, व्यवस्थापन गर्न सकिने वनलाई व्यवस्थापनमा ल्याउनु पर्यो। वैज्ञानिक वन व्यवस्थापन प्रक्रियामा पुनरुत्पादन, नवीकरणात्मक तवरमा पत्ल्याउने कार्य, प्राकृतिक रूपमा बुढो रुखलाई कटान गर्ने कार्य, मिश्रित जैविक विविधता रहेका स्थानमा एकल प्रजातिका रुखलाई कटान गर्ने कार्य, समष्टिगत रूपमा संरक्षण गर्ने कार्य तथा झारपात सफा गर्ने कार्यहरू पर्दछन्। यसै अनुरूप कपिलवस्तु, रूपन्देही, नवलपरासी र मोरङ जिल्लामा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका छन्।
परम्परागत रूपमा वन जङ्गल संरक्षण हुन नसक्ने र विदेशबाट आयात हुने काठको परनिर्भरता घटाउनका लागि पनि वैज्ञानिक वन व्यवस्थापन आवश्यक छ। तराई जिल्लामा 80 वर्षभन्दा माथिको सालका रुखहरू दिनदिनै बुढा हुँदै ती रुखमा धोद्रो पसेका छन्। घना जङ्गल, बाङ्गाटिँडा पोलहरू र बाक्लो झाडी भएका ठाउँलाई स्वस्थ बनाउन झाडी सुधार या पत्याउने कार्य गर्नुपर्ने कुरा कपिलवस्तु जिल्लाका सहायक वन अधिकृत मदन मोहन साण्डितय भन्नुहुन्छ। वैज्ञानिक वन व्यवस्थापनको क्रममा तपाईँको यो विभिन्न ट्रिटमेन्टहरू हामीले गर्नुपर्ने हुन्छ। विभिन्न वन संवर्धन प्रणालीहरू मध्येमा हामीले चाहिँ यसमा एउटा यो क्षेत्रमा अहिले हामी कहाँ छौँ भने अहिले थिनिङ भन्ने क्षेत्रमा छौँ, हामीले पत्ल्याउने कार्य भन्छौँ यसलाई। यसमा चाहिँ विशेष चाहिँ यसको उद्देश्य के हो भने तपाईँको यो जुन पोल स्टेजको भनौँ न यो पोल स्टेजको रुखहरूमा सालको रुखमा अलिक घना भएको ठाउँमा जहाँ चाहिँ यो हाम्रो बिरुवाहरूमा पनि हामी मान्छे जस्तै कम्पिटिसन हुने हो के अरे होइन, त्यस्तै यहाँ पनि अब तपाईँको झाडीहरू बढ्ने र राम्रो बिरुवालाई चाहिँ नराम्रो अब अलि बाङ्गोटिङ्गो अलि बिग्रेको बिरुवाहरूले चाहिँ अब सप्रेस गर्ने, तपाईँको यो लाइट पनि त्यहाँ भुइँमा नपर्ने र यो ग्याप पनि नभएको हुनाले गर्दा यो हामीले चाहिँ छत्र घनत्वलाई पनि कम गर्ने र प्रकाशलाई पनि भुइँमा पुग्ने गरी हिसाबले चाहिँ हामीले यसमा चाहिँ पत्ल्याउने कार्य नराम्रो अलिकति बिग्रेको रुखहरू बाङ्गोटिङ्गोहरू सालको रुखहरूलाई पत्ल्याएर राम्रो सल्लक्क परेको रुखहरूलाई राख्ने, त्यो चाहिँ भविष्यमा गएर त्यो पक्कै पनि ट्री हुन्छ होइन, रुखै बनियो। त्यही भएर हामीले त्यसरी यसमा चाहिँ त्यस्तो ट्रिटमेन्टहरू यसमा गरेका छौँ। विशेष त यसमा चाहिँ हामीले यो प्राविधिक रूपमा भन्यो भने यसमा 15 देखि 25 सेन्टिमिटरसम्मको पोलहरूको सालको राम्रो सालको पोलहरूलाई राखेर बाँकीलाई चाहिँ हामीले यसलाई चाहिँ हटाउने कार्य यो प्लटमा चाहिँ गरेका छौँ। पोलहरू छ त्यो चाहिँ हामीले बाँडफाँड नगरिकन सिधै उपभोक्तामा जाने गरेका छ। यो 100% उपभोक्ता जाने र अहिले झन् आगो लागेको बेलामा झन् यो भनौँ न यसमाबाट आएको मेटेरियलहरूलाई पनि हामीले लगभग 500 घरधुरीलाई पनि वितरण गऱ्यौँ। एकदमै सहज र सुलभ मूल्यमा पनि वितरण गऱ्यौँ र यसरी चाहिँ आपूर्तिमा पनि यसले चाहिँ सहज गर्ने चाहिँ हुन्छ यो कामले चाहिँ। नेपालमा 2067-68 सालमा कपिलवस्तु जिल्लाको तिलौराकोट साझेदारी वनबाट वैज्ञानिक वन व्यवस्थापनको सुरुवात भएको हो। यसै कार्य अन्तर्गत वैज्ञानिक वन व्यवस्थापनको अर्को चरण भनेको रिजेनेरेसन अर्थात् पुनरुत्पादन हो। कपिलवस्तु जिल्लामा पहिलो सुरुवात तिलौराकोट साझेदारी वनबाट सुरुवात 68-69 सालदेखि चाहिँ साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापनको सुरुवात भयो। इरेगुलर सेल्टर वुड सिस्टमबाट सुरुवात भएको हो र त्यसपछि यो 5औं वर्ष रनिङ हुँदैछ। म पनि आएको 2 वर्षदेखि यहाँ काम गर्दैछु। गत वर्षदेखि फुल फेजमा काम भइरहेको छ र यहाँ मात्रै होइन, यो तिलौराकोट साझेदारी वनको मात्रै होइन, अब यो जिल्लामा 4वटा साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन सुरुवात भइसकेको छ गत वर्षदेखि र यसमा कपिलवस्तु साझेदारी वन, मायादेवी साझेदारी वन र गौतम बुद्ध साझेदारी वनमा पनि वैज्ञानिक वन व्यवस्थापनको सुरुवात भइरहेको छ। त्यस्तै सामुदायिक वनमा पनि सुरुवात भइरहेको छ र यहाँ 13वटा सामुदायिक वनको कार्ययोजना बनेर 2वटामा इम्प्लिमेन्टेसनको सुरुवात भइसक्यो, रिजेनेरेसन फेलिङ भइसक्यो। तेस्रोमा अहिले फायर लाइनहरू बनाउने कामहरू भएको छ, अर्को वर्षदेखि हुन्छ। र यो वैज्ञानिक वन व्यवस्थापन नै भनेको के हो भनेदेखि जनताले स्वीकार गरेको हुनुपर्छ, वातावरणीय चाहिँ उपयुक्तता हुनुपर्छ, आर्थिक रूपमा उपयोगी छ कि छैन भनेर यी सबै कुराहरू चाहिँ यो वैज्ञानिक वन व्यवस्थापनले सिद्ध गरिसक्यो। र यसै वर्ष तराईमा जुन 5 महिना जुन आन्दोलन भयो त्यति बेला ग्यासहरू नपाइरहेको, इन्धन नपाइरहेको, यो वैज्ञानिक वन व्यवस्थापन भएको कारणले त्यहाँ दाउरा उत्पादन भयो, काठ उत्पादन भयो र त्यो दाउरा चाहिँ यहाँ सस्तो दर रेटमा तपाईँको त्यत्रो घरधुरी प्रत्येक घरधुरीलाई 2 क्विन्टलको दरले सस्तो दरमा 6 रुपियाँ 25 पैसा को दर रेटमा दाउरा चाहिँ सालको दाउरा उपलब्ध गराइएको थियो। त्यसैले सोसल एक्सेप्टेन्स भयो। अहिले आगलागीको ठुलो प्रब्लम रहेको छ। यो जिल्लामा सबभन्दा बढी 412 घरधुरीमा आगलागी भयो। त्यसमा प्रत्येक घरधुरीहरूलाई तत्काल रूपमा पूर्ण रूपमा ध्वस्त भएको घरधुरी 153 घरधुरीहरूलाई तपाईँको 9वटा खम्बा 15वटा कोरो तत्काल रूपमा चाहिँ उपलब्ध गरायो। त्यो चाहिँ थिनिङबाट मेटेरियलबाट आएकोले यो त्यो वैज्ञानिक वन व्यवस्थापन भएको कारणले यी मेटेरियलहरू चाहिँ आयो र जनतालाई पनि उपलब्ध गराउन सक्यो। कुहिरहेको तपाईँहरूले हेर्दै हुनुहुन्छ काठहरू के कस्तो अवस्था छ, यहीँ देख्दै हुनुहुन्छ यहाँ काठहरू छैन। तल हेर्नुहोस् त्यहाँ बिरुवा उत्पादन चाहिँ छँदै छैन, तल बिरुवा छैन, बुढा रुखहरू मात्रै छ। तर यहीँ देखिँदै हुनुहुन्छ यहीँ छ
यो ठाउँमा हामीले 2 वर्ष अगाडि फेलिङ गरेको आज यत्रो बिरुवा आइसक्यो। यो चाहिँ वैज्ञानिक व्यवस्थापनको उपज हो। 867 बिरुवा सिडलिङ प्रति हेक्टर यही ठाउँमा भएको बिरुवा अहिले 13,967 प्रति हेक्टर देखिन्छ। त्यसैले यो के हो त? यो वैज्ञानिक व्यवस्थापनको उपलब्धि हो। वर्षेनी यी तिलौराकोटमा वर्षेनी 50,000 भन्दा बढी चाहिँ रोजगार पाएको छ, मान्छेले रोजगार पाएको छ। त्यसैले यो पनि एउटा चाहिँ ठुलो उपलब्धि हो। समयको बहावसँगै कपिलवस्तु जिल्लाका अन्य सामुदायिक वनमा पनि वैज्ञानिक वन व्यवस्थापनको लहर चलेको छ। सामुदायिक वनले साझेदारी वनसँग समन्वय गरी चोरी, तस्करी तथा डढेलो नियन्त्रणका लागि संयुक्त गस्ती सुरु गरेका छन्। यो सामुदायिक वनमा हामीले 2065 सालमा चाहिँ यो सामुदायिक वनलाई जिल्ला वन कार्यालयबाट विधिवत रूपमा दर्ता हस्तान्तरण प्रक्रियाबाट चाहिँ वन व्यवस्थापनको प्रक्रियामा हामी अगाडि सरेका हौँ। हामी उपभोक्ताहरूको व्यापक जनसहभागितामा हामीले यो वनलाई संरक्षण गर्ने, सदुपयोग गर्ने र व्यवस्थापन गर्ने नयाँ सोचका साथ हामीले चाहिँ कामहरू अगाडि बढाउँदै गयौँ। वनलाई संरक्षणमुखीको हिसाबले चाहिँ ढलापडा रुखहरू र सुखडखडा रुखहरू चाहिँ सङ्कलन गऱ्यौँ र सङ्कलन गर्दै जाँदाखेरि हामीले के पायौँ भने यो ठाउँमा नितान्त एकदमै डेन्स टाइपको छत्र घनत्व बढी भएका रुखहरू यहाँ थिए र यहाँ पनि हामीले चाहिँ कार्ययोजना अनुसार चाहिँ सङ्कलन गर्दाखेरि पहिलो दोस्रो वर्षमा हामीले चाहिँ बिरुवाहरू निकालिसकेपछि हामीले यहाँ केही पनि पाएनौँ। हामी केही खुल्ला ठाउँहरूमा जोत्यौँ पनि, जोत्दा पनि केही आएन, किनभने यहाँ व्यापक रूपमा छत्र घनत्वहरू थियो। र पछि जिल्ला वन कार्यालयका प्राविधिक सरहरूसँग परामर्श गऱ्यौँ। यहाँ समस्या यस्तो देखियो सर, यसलाई चाहिँ अलिकति चाहिँ यो रेजिनेसन चाँडो ल्याउने सन्दर्भमा हामीले के प्रक्रिया अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूको बारेमा व्यापक रूपमा छलफल भयो। तत्कालीन इलाका वन कार्यालय र हालको सेक्टर वन कार्यालय र जिल्ला वन कार्यालयका प्राविधिक सरहरूसँगको सुझाव अनुसार चाहिँ उहाँहरूले वैज्ञानिक वन व्यवस्थापन गर्दाखेरि एउटा कार्ययोजना बनाऊँ, कार्ययोजना बनाइसकेपछि सानो स्केलमा काम गरौँ। अहिले 12.5 हेक्टरमा मात्रै काम गरेर हेरौँ, हाइवेको नजिकको चाहिँ वन छ, यसलाई चाहिँ अलिकति हामीले पनि जोड दिन्छौँ भन्ने खालको कुराहरू उहाँहरूले ल्याउनु भयो। हामीलाई पनि धेरै खुसी लाग्यो। हामीले भेला राख्यौँ, समूहका विभिन्न चरणमा हामीले चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन अगाडि बढाउने सन्दर्भमा आउने चुनौती र अवसरका बारेमा हामीले छलफल चलायौँ। छलफल चलाइसकेपछि व्यापक उपभोक्ताहरूको जनसहभागिता भयो र उहाँहरूले हामीलाई म्यान्डेट दिनुभयो अनि त्यसअनुसार हामीले चाहिँ विगत वर्षमा चाहिँ जस्तो हामीले चाहिँ यो सङ्कलन गऱ्यौँ। अहिले वैज्ञानिक वन व्यवस्थापन लागू भएको कपिलवस्तुको तिलौराकोट साझेदारी वनमा विभिन्न कार्यहरू भइसकेका छन्, जस्तै वनभित्रका रुखहरूको पहिचान, सीमाङ्कन, 30 सेन्टिमिटर व्यासभन्दा माथिका विस्तृत विवरण, पूर्ण सर्वेक्षण गरी ट्याग लगाउने कार्य समेत सकिएको छ। त्यसै गरी प्रत्येक वर्ष पुनरुत्पादन कटान गर्ने, उपखण्डमा सकभर समदूरीमा रहने गरी माउ रुख पहिचान गरी सेतो घेरा लगाउने, माउ रुख बाहेक बाँकी रुखहरू छपान तथा मूल्याङ्कन गरी वन ऐन नियमावली अनुसार रुखहरू कटान गरिन्छन्। पुनरुत्पादन कटान पश्चात गर्नुपर्ने कार्यहरूमा कटान अवशेषका हाँगाबिँगा, जरा हटाउने, प्राकृतिक पुनरुत्पादनका लागि माउ रुखबाट बिउ झर्नु पूर्व पुनरुत्पादन सुनिश्चितताको लागि जमिन तयार गर्ने, जसमा जमिन कडा भएको अवस्थामा जमिन खन्ने वा जोत्ने, वनको नाङ्गो भूभागमा जोतेर चरीचरण रोकेपछि विभिन्न जातका बिरुवाहरू आफै उम्रिएको तिलौराकोट साझेदारी वन व्यवस्थापन समिति कपिलवस्तुका संयोजक जयप्रकाश पाण्डे बताउनुहुन्छ। यो जङ्गलमा विगत 4 वर्षदेखि आग लागि हामी कन्ट्रोल गरेका छौँ। त्यो एउटा च्यालेन्जिङ काम थियो, त्यो पनि आफ्नो उसमा एउटा चुनौतीपूर्ण काम थियो। किन? वर्षेनी आगो लाग्ने यो क्षेत्र थियो। यहाँ चाहिँ हामी फायर वाचरको रूपमा 3 महिनाको लागि फायर वाचर राख्छौँ। एउटा गाडी छ हामीसँग, पानी टङ्की छ, 2000 लिटर पानी चाहिँ स्ट्यान्ड बाई हामी राखेका हुन्छौँ र उहाँहरू आगो लाग्ने बित्तिकै त्यो कम्युनिकेसन चाहिँ पुरै फरेस्ट एरियामा हाम्रो हुन्छ, मान्छेहरू बसेका हुन्छ, मोबिलाइजेसन त्यही तरिकाको हुन्छ। हाम्रो हेरालुहरू पर्मानेन्ट छ 14 जना, त्यो स्ट्यान्ड बाई त्यो 14 र 11 गरी यो 25 जनाको चाहिँ टिम हुन्छ, हुन जान्छ। यो 25 जनाको टिम नै त्यो
मोबिलाइजेसनमा चाहिँ लागेका हुन्छ दिनभरि बिहानदेखि साँझसम्म। इभेन 24 घन्टा ड्युटी हुन्छ, मेस पनि चल्छ। यो आगलागीबाट बचाएको कारणले यो क्षेत्रमा जुन हेरिएको छ परिवर्तन, त्यो परिवर्तन प्रमुख चाहिँ आगलागीबाट जोगाउन जुन सकिएको छ त्यो हो। तर अब समस्या कहाँनिर छ, हामी पटक पटक चाहिँ त्यो नेपाल सरकारसित, राज्यसित, सरोकारवालासित चाहिँ भन्ने के गरेका छौँ कि चाहिँ त्यो आगलागीको लागि एउटा बारुद यन्त्र दमकलको व्यवस्था हुनुपर्छ र ठुलो चाहिँ एउटा संयन्त्रको रूपमा कपिलवस्तुमा त्यो स्ट्यान्ड बाई कुनै न कुनै ठाउँमा हुनुपर्छ। किनकि यहाँ 4वटा साझेदारीले काम गरिरहेको छ। अहिले एउटा बन्ने क्रममा 5औं साझेदारी भयो थप। यो बन्यो भने करोडौँ रुपियाँको तपाईँको घाटगद्दीमा यार्डमा बसेको काठ हुन्छ, त्यो ठुलो सम्पत्ति हो। त्यो सम्पत्ति जोगाउनको निम्ति पनि चाहिँ फायर वाचरको आवश्यकता छ र यो दमकलको आवश्यकता छ र त्यो किसिमको चाहिँ परिचालन गर्ने दस्ताको आवश्यकता छ। अब यहाँ देखिएको समस्या के छ, सामुदायिक वन हामीसँग जोडिएको छ तलदेखि माथिसम्म। उहाँलाई चाहिँ त्यो फायर वाचर छैन, फायर इक्विपमेन्ट छैन, तालिम छैन, त्यस्ता स्रोत साधनहरू छैन र त्यो उपभोक्तामा आफैमा पनि त्यो हिसाबको चाहिँ परिचालन गर्ने चाहिँ त्यो सिस्टम बसेको छैन। उहाँको आगो लाग्नु र हाम्रो साझेदारीमा त्यो आगो चाहिँ लिङ्क गर्नु, जोडिनु, त्यो चाहिँ हामीलाई साह्रै समस्याको रूपमा भएको छ। यो वर्ष कपिलवस्तु जिल्लामा सबभन्दा ठुलो आगलागी भएको छ, जसमा 572 घर आगलागीको चपेटामा परेको छ, त्यो पनि तलतिर। त्यो आगलागी भएको चाहिँ क्षेत्रलाई हामी एकदमै सस्तो 10% शुल्क लिई बल्लाबल्ली चाहिँ उपलब्ध गराएका छौँ र उहाँहरूलाई दिएको बल्लाबल्लीबाट जुन केही बल्लाबल्ली जुन बचेको छ त्यो उपभोक्ताहरूलाई, सामान्य किसिमको मान्छेलाई हामी दिएका छौँ। पहिलाको बिरुवाको चाहिँ हेर्नुहुन्छ भने एफआरएले यहाँ चाहिँ तपाईँको रिसर्चै गर्दै रहेको छ हैन। अघि नै चाहिँ उसमा स्लाइडमा भन्नुभएको छ हाम्रो चाहिँ जिल्ला वनोत्कृष्टजीले बिरुवा 778 वटा थियो पर हेक्टर। अहिले 3000 चाहिँ तपाईँको 3000 भन्दा बढी चाहिँ पर हेक्टरमा बिरुवाको चाहिँ त्यो आएको छ। पहिला यही जङ्गल उजाड थियो, नाङ्गो थियो। यहाँबाट हेर्दाखेरि अर्को गाउँ देखिन्थ्यो, एउटा पनि बिरुवा थिएन तल। ग्रेजिङ बढी थियो, चरीचरणको त्यत्तिकै चाप थियो, आगलागी पनि वर्षेनी हुन्थ्यो, रिपिटेड आगलागी हुने यो ठाउँ हो। अहिले यहाँ त चरीचरण बन्द भएको छ। यहाँ चाहिँ गाइडलाइन थिएन, नम्स थिएन, त्यो बेला हामी जङ्गलमा डोजर चलाएका हौँ। जुन बेला केही पनि थिएन त्यो बेला हामी हरियो रुख ढालेका थियौँ। त्यो निश्चित रूपमा एउटा सबैले चाहिँ बुझ्या थिए। तर केही मान्छे बुझ्या थिए र कुनै मान्छेलाई एउटा दिमागमा शङ्का थियो कि यो त फायर लाइन पनि बनाएका छन्, रुख पनि हटाएका छन्, जङ्गल पनि जोतेका छन्, यो के न के होला। तर 1 वर्षपछि उहाँहरूले जुन बेला चाहिँ बिरुवा आयो त्यो चाहिँ राम्रो मान्नुभयो। त्यसपछि नवजागृति सामुदायिक वन पनि चाहिँ हामी सँगसँगै उहाँहरूले पनि काम सुरु गर्नुभयो र उहाँहरूले पनि त्यो रिजल्ट देखाउनुभयो। आजको स्थितिमा यस्तो छ कि कपिलवस्तुमा कुनै पनि साइडमा चाहिँ हरियो रुख काटेको छ, पोल काटेको छ। सबैले सामान्यतया बुझ्छ कि यो चाहिँ वैज्ञानिक वन व्यवस्थापनको काम यता पनि सुरु भएको छ। यसैगरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले आजभोलि वनभन्दा टाढा टाढा दक्षिण भेगका उपभोक्तालाई पनि समेटेको र टाढा टाढाको उपभोक्ताले पनि वनबाट लाभ लिएको जानकारी बुद्ध शान्ति साझेदारी वन व्यवस्थापन समिति नवलपरासीका संयोजक सुभाष यादव बताउँछन्। हाम्रो यो वन क्षेत्र चाहिँ 1781 हेक्टरमा छ। त के अरे हाम्रो बर्डरदेखि हाम्रो यो हाइवेसम्मको जुन बिचको भूभाग छ, 7वटा गाविस, 2टा नगरपालिका, हाम्रो 11066 घरधुरी भएको एरिया हो। तराई र मधेसको एउटा भावना छ क्या सर। अब यताको मान्छे भन्छन् नि मधेसतिरको अध्यक्ष भएर हाम्रो सहयोग हुँदैन, अनि मधेसतिरको मान्छेहरू भन्छन् कि हाम्रो पहाडतिर भएको भने हाम्रो समस्या। तर हामी सबै नेपाली हम, सबै मिलेर काम गर्छन्। गरे भने हाम्रो वनले पनि सहयोग दिन्छ, अनि दुवैतिरबाट सहयोग पाउँछौँ भने हाम्रो साझेदारी राम्रो चल्ला। साझेदारीको पश्चिमपट्टि चारपाला भन्ने ठाउँ छ, उता धेरै अतिक्रमण भइरहेछ, उता गैँडा खालतिर छ। ती अतिक्रमण रोक्नको लागि हाम्रो वन कार्यालयतिरबाट अनि सरकारतिरबाट अलि राम्रो पहल भयो भने राम्रो हुन्थ्यो। सकभर चरीचरण बन्द गरे राम्रो हुन्थ्यो, त्यति हाम्रो संरक्षण गर्न पर्दैन। यहाँ त बिरुवा आफै उम्रिरहेछ। हाम्रो के अरे उता गएको थियौँ हामी पर साल भ्रमणमा उता मोरङतिर, वहाँ बरु बाहिरबाट बिउ ल्याएर छर्थे, तर यहाँ त आफै निस्किरहेछ। यहाँ त त्यति गर्नु पर्दैन, खालि हाम्रो संरक्षण गरिदियो भने हाम्रो वन राम्रो उपज भइहाल्छ। केवल साझेदारी वनमा मात्र वैज्ञानिक वन व्यवस्थापन प्रभावकारी छैन। नवलपरासी, कपिलवस्तु र रूपन्देहीका सामुदायिक वनमा समेत वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम प्रभावकारी भएको छ।
हामीले यो चिसापानी सामुदायिक वन उपभोक्ता समूहमा वैज्ञानिक वन व्यवस्थापनको सुरुवात गरिसकेको छ र यो वैज्ञानिक वन व्यवस्थापन किन सुरु गरियो त भन्दाखेरि हामीले चाहिँ यो ढिलो त भइसक्यो। वैज्ञानिक वन व्यवस्थापन योभन्दा अगाडि नै सुरु हुनु पर्थ्यो, तर ढिलै भए पनि हाम्रो चाहिँ नेपाल सरकारले अनि त्यसपछि वन प्राविधिकहरूले, नयाँ पिँढीका वन कर्मचारीहरूले यो कुरा चाहिँ यो अहिलेको चाहिँ परिप्रेक्ष्यमा यो वैज्ञानिक वन व्यवस्थापन एकदमै आवश्यकता छ भन्ने कुरो जुन निर्क्युल ल्याउनु भयो त्यो एकदमै अपरिहार्य छ र त्यसलाई हामीले चाहिँ अङ्गीकार गऱ्यौँ। हाम्रो सामुदायिक वनले राम्रोसँग बुझ्यौँ, यसमा जाँदाखेरि राम्रो हुन्छ र चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन एकदम आवश्यकता छ भनेर हामी लागिसक्यौँ। र यो वैज्ञानिक वन व्यवस्थापन भनेको के हो भनेदेखि आर्थिक, सामाजिक र वातावरणीय हिसाबले वनबाट प्राप्त वस्तु तथा सेवाहरू निरन्तर लिइरहने प्रक्रियालाई नै वैज्ञानिक वन व्यवस्थापन भनिन्छ र यो वैज्ञानिक वन व्यवस्थापन एकदमै चाहिँ आवश्यकता देखिएको हुनाले हामी लागिसक्यौँ। वैज्ञानिक वन व्यवस्थापन किन लगाइन्छ अथवा किन गर्नु पर्यो भन्ने विषयमा चाहिँ कुनै पनि खेतीबाली लगाउनलाई चाहिँ लगाइन्छ, तर त्यो खेती पाकिसकेपछि समयमा भित्राउनुपर्छ, भित्राइएन भने त्यो खेती नोक्सान हुन्छ भने जस्तै वन पनि एउटा बाली हो। यो चाहिँ निश्चित अवधिमा 80 वर्षमा पाक्ने यो सालको रुखलाई हामीले विशेष फोकस गरेका छौँ। सालको बिरुवा अथवा रुख 80 वर्षमा पाक्ने चाहिँ एउटा बाली हो। यो 80 वर्ष पुगिसकेपछि यसलाई चाहिँ बालीलाई भित्राइहाल्नुपर्छ। यदि भित्राइएन भनेदेखि यो चाहिँ सालको रुखहरू धोत पर्दै जाने, सर्दै जाने, कुहिँदै जाने अथवा सुक्दै जाने, पाउनुपर्ने काठ जुन उत्पादन हुनुपर्ने काठहरू चाहिँ एकदम चाहिँ ह्रास हुँदै जाने, लिनुपर्ने फाइदा चाहिँ हामीले पाउन सक्दैनौँ। त्यस कारणले चाहिँ यो वैज्ञानिक वन व्यवस्थापनमा गइयो भनेदेखि हामी निरन्तर बाली भित्राइरहन पाइन्छ र दैनिक आवश्यकता पर्ने टिम्बरहरू उत्पादन भइरहने र लिइरहने र चाहिँ कालान्तरमा चाहिँ पनि कहिले पनि नटुट्ने तरिकाले निरन्तर बाली थन्काइरहने, बाली भित्राइरहने प्रक्रिया भएको हुनाले यो चाहिँ आवश्यकता देखिन्छ। र चाहिँ कृषि प्रणालीमा फड्को मारिसक्यो अनि पशु प्रणालीमा फड्को मारिसक्यो, वन प्रणालीमा पनि यो फड्को मार्ने एउटा माध्यम हो। यो वन प्राविधिकहरूले एउटा चाहिँ शिक्षा, ठुलो शिक्षा हासिल एउटा चाहिँ सफलता पाइसकेको छ। यो सफलतालाई हामीले सधैँभरि चाहिँ लिइरहनुपर्छ, अँगालिरहनुपर्छ। यो राम्रो सफलताको पाटो छ र चिसापानी सामुदायिक वनले अहिले हाल पहिलो वर्ष यति बेला हामीले 160 हेक्टरलाई चाहिँ हामीले चाहिँ 8 भागमा लगाएका छौँ। विभाजन कम्पार्टहरूमा चाहिँ विभाजन गरिएको छ। 8 भागमध्ये एक कम्पार्टलाई चाहिँ हामीले 10 कम्पार्टमा चाहिँ सब कम्पार्टमा चाहिँ वितरण गरेको छ। त्यो 10 कम्पार्टमध्येमा चाहिँ एउटा कम्पार्टलाई हामीले 10 वर्ष काम गर्छौँ। 10 वर्ष काम गरिसकेपछि हामीले चाहिँ 10 वर्षमा चाहिँ फेरि यो वर्ष जुन प्लटमा हामी कटानी गरेको छ 80 वर्ष 81 वर्षपछि फेरि हामी यहाँ आउँदाखेरि यो बिरुवा अहिले निकालेको प्लटको बिरुवा फेरि 80 वर्षको हुन्छ, फेरि काट्न सुरु गर्छौँ। एवं क्रमले चाहिँ यो जान आवश्यक छ, यो एकदम अपरिहार्य छ। रूपन्देहीको सालझण्डी 3 मा रहेको कञ्चन सामुदायिक वनमा 2070-71 सालबाटै वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ। यहाँको वन अवस्था हेर्न अहिले अध्ययन अनुसन्धान गर्नेहरूको आकर्षण केन्द्रबिन्दु बनेको छ। सालका रुखहरू हटाएका ठाउँमा सालकै बिरुवाहरू सप्रिएका छन्। जिल्लाका अन्य स्थानमा भन्दा यस वन क्षेत्रमा हरियाली निकै बढेको कञ्चन सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष लक्ष्मण शिरीष बताउनुहुन्छ। 2070-71 देखि हामी चाहिँ सुरु गरेका हौँ, कार्ययोजना बनाएका हौँ र वैज्ञानिक वन व्यवस्थापन अनुसारको कार्ययोजना बनाइ तयार गरेर हामी काम गर्न लागेको। वैज्ञानिक वन व्यवस्था अनुसारको पुनरुत्पादन कथन गरेको हाम्रो चाहिँ यो आबादी खण्ड पहिलो हो, उपखण्ड एकै हो र यसभन्दा अगाडि हामी चाहिँ 71-72 चाहिँ आबादी खण्ड 5औँमा चाहिँ उपखण्ड 5औँमा चाहिँ हामीले काम गरेका थियौँ भने अहिले चाहिँ 72-73 हामी चाहिँ 1मा काम गरिरहेका छौँ पुनरुत्पादन कथनको। यो वैज्ञानिक वन व्यवस्थापन अनुसार काम गर्दाखेरि जुन बुढाबुढाहरूले चाहिँ साना बुढाहरूलाई चाहिँ ओसे परेर चाहिँ ती साना बुढाहरू पलौते बुढाहरू चाहिँ हुर्किन पाइरहेका थिएन भने त्यस बुढाबुढाहरूको ओसेपबाट साना बुढाहरू वञ्चित पनि हुने भएर साना बुढाहरूले चाहिँ माथिको ओसेप पनि चाहिँ नपर्ने र माथिल्लो चाहिँ भनौँ आकाशबाट पाउने चाहिँ खुल्ला चाहिँ वातावरणहरू स्वच्छ तरिकाले पाउने र बिरुवाहरू चाहिँ छिटो हुर्कने सक्ने चाहिँ अवस्था हामीले देखिरहेका छौँ र हामीले यो कुराहरू अनुभव पनि गत वर्षदेखि अनुभव गरिरहेका छौँ। हामीलाई सामाजिक रूपमा पनि आर्थिक रूपमा पनि सबै कुराहरू चाहिँ फाइदा भइरहेको छ र हाम्रो चाहिँ यस कञ्चन सामुदायिक वनमा जम्मा 245 घर चाहिँ हाम्रो चाहिँ उपभोक्ताहरू छौँ
र 245 उपभोक्ताहरूमध्येमा हाम्रो चाहिँ 1386 जना चाहिँ जनसङ्ख्या छ र यसमा चाहिँ 699 जना पुरुष हुनुहुन्छ भनेदेखि 678 जना चाहिँ महिला हुनुहुन्छ। वैज्ञानिक वन व्यवस्थापन अति नै आवश्यक छ भन्ने हामी ठानिरहेका छौँ। किन भन्दाखेरि सर्वप्रथम यो पहिला हामीले जुन काम गर्थ्यौँ त्यसमा चाहिँ ढलेका बुटाहरू मात्रै हामीले स्याहार्ने गर्थ्यौँ भनेदेखि अब तिनी खराब भएका बुढा बुटाहरू चाहिँ हामीले त्यसै राखिराख्थ्यौँ र ती बुढा बुटाहरू चाहिँ भित्रभित्र सरेर गइरहेको हुन्थ्यो र त्यो सरेर गइसकेपछि मात्रै ढल्दाखेरि त्यसको चाहिँ हैसियत बिग्रेको हुन्थ्यो भने हामीले त्यसको चाहिँ जति प्रयोग गर्नु पाउने त्यो गर्न सक्दैनथ्यौँ। एउटा अर्को कुरो गएर हामीले चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन अनुसार 80 वर्षे बाली चक्र भन्छौँ। यो हाम्रो लागि मात्रै होइन, हामीले यो काम गर्नु भनेको यसको अर्थ भनेको वास्तविक के हो भन्दाखेरि भोलि बिहान हामीले चाहिँ अहिले हामीदेखि लिएर भोलि बिहान हाम्रो नाति पलातीहरूसम्म चाहिँ हाम्रो चाहिँ पुस्तालाई समेत यो चाहिँ योजनाले चाहिँ अवश्य पनि लाभदायक पुर्याउँछ भन्ने हामीले चाहिँ अहिले यो काम गरिरहेको हुनाले हामीलाई चाहिँ यो अनुभव भएको छ। यो व्यवस्था चाहिँ अति नै राम्रो छ, यसलाई दिगो गर्नुपर्छ भन्ने हाम्रो चाहिँ चाहना हो। रूपन्देही जिल्लाका 15वटा सामुदायिक वन र 1 साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन सुरु भएको छ। साथै एकै स्थानमा 2टा खण्ड निर्माण गरेर एकातिर तारबारले घेरेर र अर्कोतर्फ तारबारले नघेरी तुलनात्मक अध्ययन र अनुसन्धानात्मक कार्यक्रम अवलम्बन गरिएको छ। रूपन्देही जिल्लामा 15वटा सामुदायिक वन र 1 साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु भइरहेको छ। हामीले लुम्बिनी साझेदारी वन व्यवस्थापन समूहमा आर्थिक वर्ष 2069-70 देखि वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम सुरु गरेका हौँ भने जिल्लाको 52 कोटी सामुदायिक वन जुन टिक प्रजातिको वन हो त्यस वनमा पनि हामीले आर्थिक वर्ष 69-70 देखि वैज्ञानिक वन व्यवस्थापनको क्रियाकलाप सुरु गरेका छौँ। तत्पश्चात आर्थिक वर्ष 70-71 देखि जिल्लाका अन्य क्षेत्रमा रहेका सामुदायिक वनहरूमा वैज्ञानिक वन व्यवस्थापनको क्रियाकलाप सुरु भयो। त्यो हिसाबले अहिले हामी वैज्ञानिक वन व्यवस्थापनको 4थो वर्षमा कार्यक्रमहरू कार्यान्वयन गरिरहेका छौँ। अहिले हामी लुम्बिनी साझेदारी वन व्यवस्थापन समूह अन्तर्गतको आवधिक खण्ड 1 मा छौँ। यो आवधिक खण्ड 1 90 हेक्टरको रहेको छ र यसलाई चाहिँ हामीले बीचबाट एउटा फायर लाइन निर्माण गरेर 45-45 हेक्टरमा डिभाइड गरेका छौँ। यो आवधिक खण्ड 1 को उपखण्ड 1 देखाइएको यतातर्फ रहेको छ। यसमा चाहिँ हामीले आर्थिक वर्ष 69-70 मा पुनरुत्पादन कटानका क्रियाकलापहरू गरेका थियौँ। सो क्रियाकलापहरू गर्दाखेरि यहाँ रहेका रुखहरूलाई हामीले 135वटा माउ रुख राखेर बाँकी रहेका रुखहरूलाई चाहिँ हामीले पुनरुत्पादन कटानको रूपमा हटाएका थियौँ। सो क्रममा यस क्षेत्रमा रहेका सबै बिरुवाहरू भएका बिरुवाहरू मासिएका थिए र यो बिचमा चाहिँ ट्र्याक्टरहरू कुद्ने त्यो अवस्था सिर्जना भएको थियो। त्यो हिसाबले हेर्दा यो ठाउँमा सबै बिरुवाहरू मासिएर 0 लेभलमा पुगेको अवस्थामा हामीले तत्पश्चातका क्रियाकलापहरू मार्फत चाहिँ यो बिरुवाहरू चाहिँ अहिले यो स्टेजमा पुगेको छ। खास गरी साल प्रकाश चाहने प्रजाति भएको हिसाबले प्रकाश पाएको अवस्थामा सालको बिरुवा हुर्किन्छ भन्ने कुरालाई हामी यो स्थानमा चाहिँ देख्न सक्छौँ। मुख्य गरी साल चाहिँ डढेलो चरीचरणबाट जोगिनुपर्छ र चाहिँ प्रकाश पायो भने बिरुवा हुर्किन्छ भन्ने कुरा हामी यतातर्फको क्षेत्रमा हेरेर चाहिँ बुझ्न सक्छौँ भने यो हाम्रो आवधिक खण्ड 1 को उपखण्ड नम्बर 10 हो। यसमा चाहिँ हामीले यो क्षेत्रलाई तारबारबाट चाहिँ संरक्षण गरेका छौँ, जसको कारणबाट यो चरीचरणबाट मुक्त छ भने डढेलोबाट पनि वरिपरि फायर लाइन निर्माण गरी यो क्षेत्रलाई हामीले वन डढेलोबाट मुक्त गरेका छौँ। तथापि यस क्षेत्रमा हामीले चाहिँ यो क्यानोपीको ओपनिङ नगरेको कारणबाट यस क्षेत्रमा चाहिँ रहेका बिरुवाहरूले प्रकाश नपाएको अवस्थामा यहाँ चाहिँ सालभन्दा अन्य छाया सहने प्रजातिको बाहुल्यताको भएर चाहिँ उपस्थिति रहेको छ र सालको बिरुवाहरू हुर्किन नसकेको अवस्था छ। त्यो हिसाबले यदि यो ठाउँमा पनि हामीले चाहिँ क्यानोपी ओपन गरेर प्रकाश चाहने प्रजातिको सानो बिरुवाहरूलाई प्रकाश फेदसम्म अथवा चाहिँ भुइँसम्म प्रकाश पुर्याउन सक्यौँ भने यस क्षेत्रमा पनि यी सालका बिरुवाहरूको पनि राम्रोसँग ग्रोथ हुने चाहिँ देखिन्छ। रूपन्देहीमा स्थानीय बासिन्दाको माग अनुसार वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको छ। यसले सकारात्मक सन्देश दिएको छ।
स्थानीय बासिन्दाको वनप्रतिको धारणामा परिवर्तन ल्याइदिएको छ। यसमा चाहिँ हामीले वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत हामीले यो पुरै 90 हेक्टर क्षेत्रको वन क्षेत्रभित्रको सबै रुखहरूको चाहिँ लगत लिएका छौँ र यसभित्र रहेका सबै रुखहरूको लगतमध्ये कतिवटा रुख काट्ने र कतिवटा रुख चाहिँ हटाउने राख्ने भन्ने पहिला फिक्स हुन्छ। त्यही अनुसार हामीले यो कटान गर्नुभन्दा पहिला फिल्डमा आएर सबभन्दा राम्रा रुखहरूलाई माउ रुखको रूपमा राख्छौँ। प्रत्येक 15 देखि 20वटा रुखहरू रहने गरी र बाँकी रुखहरूमा छपान गर्छौँ र छपान गरिसकेको रुखहरूलाई जिल्ला वन कार्यालय क्षेत्रीयबाट समेत चेक जाँच भइसकेपछि त्यो रुखहरू कटान गर्नको लागि हामीले सूचना निकाल्छौँ र ठेकदार मार्फत कटान गरेर घाट गद्दीसम्म लैजाने कामहरू गराएका हुन्छौँ। त्यसरी काठहरू निकालिसकेपछि त्यो रुखहरू ढाल्दाखेरि भाँचेका पोलका ठुटाहरू यिनीहरू काटेर हामीले निकाल्छौँ र यस्तो ठाउँबाट चाहिँ यो प्रकाशको व्यवस्था चाहिँ गरिदिन्छौँ र प्रकाश पाउने बित्तिकै यो ठाउँका बिरुवाहरू सानो बिरुवाहरू जुन सप्रेस्ट अवस्थामा छायामा परेका थिए ती बिरुवाहरूलाई यो झाडी सफाइ गरेर हटाइदिइसकेपछि त्यसमा चाहिँ प्रकाश पाउने बित्तिकै त्यो 5-10 वर्ष अगाडिदेखि उम्रेर रहेका साना बिरुवाहरू जरा थियो त्यसबाट पलाएर एकैचोटि ठुल्ठुला बिरुवाहरू भएका छन् र यो 1 वर्षका मात्रै बिरुवाहरू यिनीहरू देखिने तर वास्तवमा 5-7 वर्ष अगाडि नै यो बिउ झरेर उम्रिसकेका हुन् र तिनीहरू अहिले यो अवस्थामा आएको छ र यो यसरी व्यवस्थापन गर्दाखेरि बुढा रुखहरू एकदम धोद्रो भएका रुखहरूलाई लगेर चाहिँ सङ्कलन गर्ने काम गरेका छौँ भने यो सानो सानो बिरुवाहरू बढेर हुर्किने र हेल्दी वन बन्ने कामहरू वैज्ञानिक वन व्यवस्थापनबाट भएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम तराई र पहाडी जिल्लामा अभियानकै रूपमा सुरु गरिने भएको छ। यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम पछिल्लो प्रभावकारी कार्यक्रम हो। आर्थिक वर्ष 2067-68 देखि कपिलवस्तुबाट यो कार्यक्रम सुरु गरिएको हो र क्रमशः 2071 सालमा आएर साझेदारी वन व्यवस्थापन निर्देशिका स्वीकृत गरी अझ यो कार्यक्रमलाई अरू जिल्लाहरूमा विस्तार गरिएको छ भने आउँदो आर्थिक वर्ष 73-74 को लागि 11 जिल्लामा हामीले करिब 25वटा साझेदारी वनहरूमा यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम मार्फत काठ दाउरा लगायत अन्य वन पैदावारहरू सङ्कलन गरिनेछ र त्यसको साथसाथै सामुदायिक वनहरूमा पनि यो कार्यक्रमलाई क्रमशः विस्तार गरिँदै लगिनेछ र अहिले पनि तराईका कतिपय सामुदायिक वनहरूमा यो सामुदायिक वन व्यवस्थापन कार्यक्रम लागू भइरहेको छ अथवा कार्यान्वयनको स्थितिमा रहेको छ। वैज्ञानिक वन व्यवस्थापनले वनको हैसियतमा धेरै सुधार ल्याएको छ। हैसियत बिग्रिएको वनमा हरियाली छाएको छ। यस कार्यक्रमलाई विस्तार गर्दै सबै वन क्षेत्रमा लागू गर्नु अहिलेको टटकारो आवश्यकता रहेको वन तथा भू संरक्षण मन्त्रालय तालिम महाशाखाका प्रमुख बताउनुहुन्छ। वनमा पनि वनलाई पनि यो चाहिने नवीकरणीय स्रोत भएको हुनाले यसका चाहिने व्यवस्थापन सम्वर्धन प्रणालीमा पुराना रुखहरू जो चाहिने हामीले त्यसलाई व्यवस्थापन गर्न सकेन त्यो बिग्रिएर जान सक्छ र त्यसले पनि हामीलाई आर्थिक उसमा चाहिने घाटा गर्न सक्छ। त्यस्ता रुखहरूलाई हटाउने र नयाँ जुन चाहिने रिजेनरेसन भन्छ जुन चाहिने पुनरुत्पादन हुने जुन चाहिने प्रणाली छ जुन चाहिँ तरिका छ त्यसलाई चाहिने हामीले व्यवस्थित गरेर त्यसको चाहिने सम्वर्धन गर्ने प्रणाली नै वैज्ञानिक वन व्यवस्थापन प्रणाली हो। हामीले चाहिने अब यो चाहिने यसमा हाम्रा जुन जनशक्तिहरू हुनुहुन्छ त्यसलाई वन वैज्ञानिकमा पोख्त बनाउनको लागि त्यसलाई अझै प्रभावकारी रूपमा कसरी सञ्चालन गर्न सकिन्छ त्यसलाई चाहिने कसरी लैजान सकिन्छ भन्ने हिसाबमा चाहिने क्षमता अभिवृद्धिको कार्यक्रमहरू यस तालिम केन्द्रबाट चाहिने वनमा संलग्न जनशक्तिहरूलाई चाहिने हामीले चाहिँ क्षमता वृद्धि गर्ने काम गरिराखेका छौँ। वैज्ञानिक वन व्यवस्थापनका फाइदाहरूमा वनको हैसियतमा सुधार आई वातावरणीय लाभहरू जस्तै जैविक विविधता संरक्षण, भूक्षयको रोकथाम, रेड आदि। वन पैदावारको उत्पादन वृद्धि भई आपूर्ति सहज हुने तथा काठ आयात प्रतिस्थापन हुने। स्थानीय स्तरमा उल्लेखनीय रूपमा रोजगारी सृजना भई गरिबी न्यूनीकरणमा टेवा पुग्ने।
स्थानीय स्तरमा आम्दानी वृद्धि भई स्थानीय विकासमा उल्लेख्य टेवा पुग्ने र मुलुकको कुल उत्पादन वृद्धि भई राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान पुग्ने देखिन्छ। काठको माग र आपूर्ति बीचको खाडल पूर्ण र वैज्ञानिक वन व्यवस्थापन गरी अन्य विभिन्न अत्यावश्यक समयमा काठ उपलब्ध गराउन वैज्ञानिक वन व्यवस्थापनले सहयोग गर्दछ। साथै उचित प्रविधि र दक्ष जनशक्तिले पनि वैज्ञानिक वन व्यवस्थापनलाई समयमै सफल पार्ने वन तथा भू संरक्षण मन्त्रालयका सचिव उदय ठाकुर बताउनुहुन्छ। यो प्रणालीले गर्दाखेरि कम्तीमा जुन आवश्यकता छ हाम्रो माग आपूर्तिको र अहिले हामी परनिर्भर छौँ भनौँ न, विदेशबाट आयात पनि हामीले गरिराख्नुपर्ने हुन्छ काठको। त्यसलाई यदि हामीले एकदमै क्रमबद्धले जिल्लाहरूको जुन अहिले उत्पादनलाई मध्यनजर गरेर त्यसलाई लागू गर्दै गयो भने यो खाल्टो चाहिँ पुर्छ र समयमा चाहिँ उपभोक्ताले पनि काठ पाउने र बीचको जुन भाव बढ्ने हुन्छ त्यो सबैलाई चाहिँ नियन्त्रण गर्न सक्ने प्रणाली मध्ये चाहिँ यो वन वैज्ञानिकको रूपमा हामीले यो वैज्ञानिक वन व्यवस्थापनलाई नै लिन सक्छौँ र त्यसले गर्दाखेरि यो अति महत्त्वपूर्ण छ र वन क्षेत्रमा यसले एउटा अहिले सकारात्मक प्रभाव पनि देखिएको छ। जहाँ जहाँ यो लागू भएको छ विभिन्न जिल्लामा त्यहाँ हेर्दाखेरि त्यहाँको अहिलेको उत्पादन स्तर पनि बढ्यो र सँगसँगै त्यहाँ जुन हुनुपर्ने हो नयाँ जेनेरेट भएर आउनुपर्ने त्यहाँको चाहिँ अवस्था पनि राम्रो भएको हुनाले यसलाई हामीले क्रमिक रूपमा र अहिले नेपाल सरकारले उच्च प्राथमिकता दिएर आगामी वर्षको जुन बजेट वक्तव्य मार्फत पनि आइसकेको हुनाले यसलाई हामीले एउटा अङ्गकै रूपमा अगाडि बढाउनेतर्फ वन तथा भू संरक्षण मन्त्रालय लागेको छ। यसले गर्दाखेरि ओभरअल चाहिँ हाम्रो आयात प्रतिस्थापनमा पनि त्यसले मद्दत गर्ने, हामीलाई चाहिने जुन उपभोक्ताको माग छ त्यसलाई पनि सहज रूपमा आपूर्ति गर्न सक्ने, सँगसँगै चाहिँ यसमा आबद्ध सरोकारवालाहरू जुन हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उद्यम जुन अहिले विकास भइरहेको छ त्यसलाई सबैलाई परिपूर्ति गर्न सक्ने प्रावधान भएको हुनाले यो चाहिँ यदि हामीले क्रमबद्धमा लागू गर्दै गयो भने यो सबै समस्याको समाधान यसबाट हुन सक्ने मैले देखेको छु। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम मन्त्रालयको प्राथमिकता प्राप्त कार्यक्रम रहेको र यो निकै ढिलो सुरु भएको बताउनुहुन्छ वन तथा भू संरक्षण मन्त्रालयका योजना प्रमुख PM नारायण कणेल। वैज्ञानिक वन व्यवस्थापन हाम्रो प्राथमिकताको क्षेत्र हो र यो वर्ष हामीले 11 जिल्ला भने पनि आगामी 5 वर्षभित्र सबै जिल्लामा जहाँ आवश्यकता पर्छ र जहाँ सम्भावना छ सबै ठाउँमा हामी वैज्ञानिक वन व्यवस्थापन गर्न नसक्ने पनि हुनसक्छ, उच्च हिमालमा कठिन छ। त्यस हुनाले सबै जिल्लामा आवश्यकता अनुसार वैज्ञानिक वन व्यवस्थापन गर्ने गरी कार्यक्रम बजेट चाहिने प्रस्ताव गरिएको छ। 5 वर्ष योजनामा यो कुरा उल्लेख भइसकेको छ। वैज्ञानिक वन व्यवस्थापन ज्यादै जरुरी विषय हो र वनले गर्नुपर्ने विषय नै यो 50 वर्ष अगाडि जतिखेर हाम्रो वन क्षेत्र अथवा वन विभाग स्थापना भयो त्यसखेरदेखि नै यो वैज्ञानिक वन व्यवस्थापन गर्न सकेको भए वनको चाहिने उत्पादकत्व बढ्ने थियो, वनको उत्पादन बढ्ने थियो, वनमा रोजगारीका अवसरहरू सिर्जना हुने थिए र समग्र वनले चाहिने राष्ट्रिय स्थानीय र राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने थियो। र अहिले हाम्रो वन क्षेत्रको मूल सोच के छ भने वन क्षेत्रले स्थानीय र राष्ट्रिय तहमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, राजस्व बढाउने र समग्र रूपमा यो समृद्धिको लागि वन भन्ने हाम्रो जुन सोच छ त्यो अनुसार चाहिँ अगाडि बढेको हुनाले वैज्ञानिक वन नै यस्तो चाहिने विधि हो जसले गर्दाखेरि यो चाहिने उद्देश्य हामीले आपूर्ति गर्न अथवा पूर्ति गर्न सक्छौँ। वन भनेको काट्नै हुन्न भन्ने सङ्कुचित दायराबाट बाहिर निक्लिएर सरकारले विभिन्न सरोकारवाला जस्तै सरकारी संयन्त्र, उपभोक्ता, ठेकेदार, सञ्चार माध्यम लगायतलाई समन्वय गरी वैज्ञानिक वन व्यवस्थापन लागू गर्नुपर्दछ। यहाँ नेपालमा 4 प्रकारका प्राविधिक छन्। एउटा अब उसको छन् इन्जिनियरिङहरू प्राविधिक छ, एउटा कृषिका छन्, एउटा स्वास्थ्यका छन् र एउटा वनका छन्। हामी वन प्राविधिकहरू अहिले कमजोर देखेका छौँ। कारण के भने हामीले इफिसियन्सी वन प्राविधिकहरूले आफ्नो इफिसियन्सी देखाउन सकिरहेका छैनौँ। त्यसको मूल कारण भनेको कानुन नीति नियमै हो। नीति नियमले बाजिएका छौँ, नीति नियम फुकाउन सकिरहेका छैनौँ। वनमा पनि अवधारणा के छ भने बाहिर वन भनेको काट्नै हुन्न, वनमा गएर रुख काटेपछि वन प्राविधिकहरूले बदमासी गर्छन् भन्ने जुन मानसिकता छ त्यो मानसिकतालाई परिवर्तन गर्न जरुरी छ र
वन भनेको काट्नको लागि हो। वन लगाउनुपर्छ, काट्नुपर्छ, सदुपयोग गर्नुपर्छ, बिक्री वितरणबाट राज्यको राजस्व बढ्नुपर्छ, विदेश एक्सपोर्ट गर्न सक्नुपर्छ। यो अवधारणा जबसम्म हामी प्राविधिकहरूमा विकसित गर्न सक्दैनौँ, यहाँको राजनीतिक नेतृत्वलाई दिन सक्दैनौँ, तबसम्म नेपालको वन अगाडि बढ्दैन। त्यस अर्थमा पनि अहिले वन मन्त्रालयले राम्रो कदम चालेको छ, वैज्ञानिक वन व्यवस्थापनको अवधारणा अगाडि सारेको छ। यसमा यदाकदा केही नबुझ्ने मान्छेहरू, अब प्राविधिक नभएका मान्छेहरूले यसमा विरोध गर्दैछन्, ठेकेदारहरूले विरोध गर्दै होलान्। त्यसकारण यिनीहरूलाई सम्झाएर नेपाल सरकारले वन मन्त्रालय मार्फत वन नीतिमा पनि वैज्ञानिक वन व्यवस्थापनलाई प्राथमिकता दिने बनाउनु पर्यो र वन मन्त्रालयले पनि आफ्नो कार्यक्रमहरू योजना तर्जुमा गर्दाखेरि वैज्ञानिक वन व्यवस्थापन गर्ने, जङ्गलमा भएको बिरुवाहरू हुर्कन पाउनु पर्यो। अब यति डेन्स छन् रुख बिरुवाहरू, त्यो हुर्किने हुँदै छैन। त्यसकारण वन प्रवर्धन सिल्भिकल्चर सिस्टम लगाउन सक्नु पर्यो वनमा, जसले गर्दाखेरि वनको उत्पादन वृद्धि हुन्छ। सर्टेन एजपछि वनको साइज बढ्दैन, त्यसकारण ती बुढा रुखहरू राखेर काम छैन। ती बुढा रुखहरूलाई चाहिँ नि काट्नु पर्यो, त्यो सदुपयोग गर्नु पर्यो, ती ठाउँमा नयाँ बिरुवाहरू लगाउनु पर्यो। र समग्र भन्नुपर्दा वन प्राविधिकहरूले वन सम्वर्धन सिल्भिकल्चर सिस्टम लगाएर वनको विकास गर्न सक्यौँ भने अहिलेको वनको जुन हाम्रो उत्पादक तत्त्व छ त्यो वृद्धि हुन्छ र हाम्रो मागहरू वनमा आधारित उद्योगको लागि, काठ दाउराको लागि, बल्लाबल्लीको लागि, फर्निचरको लागि सफिसियन्ट काठ नेपालभित्रबाट निकाल्न सकिन्छ। अहिले जसरी विदेशबाट आयात गर्न नपर्ने स्थिति आउँछ। त्यस कारण पनि वैज्ञानिक वन व्यवस्थापन तत्काल लागू गर्न पर्दछ। हामीले उत्पादन गर्ने र हामीले पढाएको विद्या, हामीले सिकेको शिक्षाको एकदम मतलब फिल्डमा प्र्याक्टिस भएर मुलुकको पनि एउटा समृद्धितर्फ यो वन क्षेत्रले एउटा राम्रो किसिमको रोल खेल्न सक्ने देखिन्छ भने, अर्कोतर्फ हामीले उत्पादन गर्ने वर्षमा नेपालमा लगभग 400 जति बिएससी ग्रेजुएट र लगभग 50 देखि 70 जना जति एमएससी ग्रेजुएटलाई मतलब राम्रोसँग एउटा चाहिँ इम्प्लोइमेन्टको पनि के अरे सम्भावना रहेको देखिन्छ यसमा। र यसलाई यदि अझै राम्रोसँग हामीले इम्प्लिमेन्ट गर्ने हो भने हाम्रा नेपालका फरेस्टरहरू जति पनि छन् अहिलेसम्म उत्पादन भएर, अब उत्पादन हुने फरेस्टरहरू पनि अपुग भएर केही अझै फरेस्टरहरू चाहिँ हामीलाई चाहिँ अझै फरेस्ट्री प्रोडक्सनहरू बढाउनु पर्ने स्थिति यसै साइन्टिफिक फरेस्ट म्यानेजमेन्टले सिर्जना गर्दछ। र अर्को के हो भने हाम्रो यो हामीले पढ्दै र पढाउँदै आइरहेको शिक्षाको एकदमै डाइरेक्ट इम्प्लिमेन्टेसन चाहिँ यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्टले गरिरहेछ र यो एउटा हाम्रो फरेस्ट्रीको सेक्टरमा एउटा गर्वको विषय हो। र यसलाई चाहिँ हामी प्राध्यापक, विद्यार्थी, त्यसै गरी म्यानेजरहरू, फिल्डको म्यानेजरहरू, अनि सामुदायिक वनकोदेखि लिएर अन्य वन जुन प्रणालीहरू छन् ती वनका उपभोक्ताहरूले सबैले मिलेर र पोलिटिकल लिडरहरूले सबैले चाहिँ यसलाई चाहिँ उकासेर एउटा चाहिँ राष्ट्रिय समृद्धिमा यसलाई चाहिँ नि एउटा राम्रोसँग टेवा पुर्याउने काम चाहिँ गर्नुपर्ने जस्तो चाहिँ मैले फिल गरेको छु। वैज्ञानिक वन व्यवस्थापन सुन्दा जति सहज र सार गौरवको विषय भए तापनि यसका थुप्रै अप्ठ्यारा बाटाहरू छन्। सम्भावनाको हिसाबले यो प्रभावकारी देखिए पनि प्राविधिक दृष्टिकोणबाट हेर्ने हो भने आधुनिक किसिमका प्रविधि, उपकरण, सफ्टवेयर लगायतको आवश्यकता र प्रयोग गर्न सक्ने जनशक्तिको अभाव रहेको पाइन्छ। साथै वैज्ञानिक वन व्यवस्थापन भनेको त ठाडो रुख काट्ने हो, बाँडीचुडी घर लाने हो भन्ने खालको गलत बुझाइ पनि यदाकदा नभएको होइन। त्यसमाथि पनि राजनीतिक अस्थिरताले जरो गाडेको नेपालमा सामुदायिक वन उपभोक्ता समूहमा सानो राजनीतिक घटनाक्रमले पनि यस कार्यक्रमलाई बिथोल्न सक्छ। वन पैदावार आफैमा नवीकरणीय स्रोत हो। यसलाई पनि उचित काटछाँट गरेर नयाँ आउने बिरुवा या भनौँ पुनरुत्पादनका लागि वैज्ञानिक वन व्यवस्थापन गर्नुपर्दछ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका जिल्ला र यस वर्ष कार्यक्रम विस्तार भएका जिल्लाहरूमा जनशक्ति अभाव भएपछि केन्द्रीय वन तालिम तथा प्रचार केन्द्रले 140 जना वन अधिकृत सहित अन्य वन कर्मचारीहरूलाई विगत 3 वर्षदेखि आवश्यक तालिम प्रदान गरिसकेको छ। वैज्ञानिक वन व्यवस्थापन वास्तवमा नेपालको वन क्षेत्रको हकमा अब आजको यो एकदम अपरिहार्य आवश्यकता हो र अब फरेस्टरहरूको लागि वैज्ञानिक वन व्यवस्थापन चाहिँ
उनीहरूको कार्यक्षमताको चिनारी पनि हो र वैज्ञानिक वन व्यवस्थापन गर्न सक्ने जनशक्तिहरू अलि गाह्रो भइसकेको स्थिति पनि हो, किनभने हामीले यो वन सम्वर्धन प्रणालीमा आधारित व्यवस्थापन हामीले चाहिँ सुरु गरेनौँ पहिला र अब सुरु गर्नुपर्दाखेरि हाम्रा जनशक्तिहरू अलि कमजोर स्वाभाविकै छन्। तापनि हामीलाई एकदम आशा छ, आशा मात्रै होइन विश्वास छ, यो केन्द्रीय वन तालिम तथा प्रसार केन्द्रबाट वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी सिरिज अफ तालिमहरू चाहिँ अर्गनाइज गरेर त्यो हाम्रो जनशक्तिलाई वैज्ञानिक वन व्यवस्थापन गर्न सक्ने ट्र्याकमा ल्याउन सक्ने दक्षता हामी राख्छौँ र विगत 3 वर्षदेखि हामीले तालिम सञ्चालन पनि गरिरहेका छौँ र अहिलेसम्म हामीले अध्ययन भ्रमण लगायत 150 जनाभन्दा बढी नेपाल वन सेवाका अधिकृत ज्यूहरूलाई हामीले तालिम प्रदान गरिसकेको अवस्था पनि हो र हामीले तालिम प्रदान गरेको जनशक्तिहरू आफ्नो फिल्डमा रहेर काम गरिरहेको पनि हुनुहुन्छ। अहिले हरियो वन नेपालको झन् काठ आयात भइरहेको छ, आयातलाई यो क्षेत्रले प्रतिस्थापन गर्न सक्छ र वन पैदावारलाई चाहिँ आयातको स्थितिबाट निर्यातको स्थितिमा लैजान सक्छ भन्ने देखाउनु छ र त्यो वैज्ञानिक वन व्यवस्थापनबाट मात्र सम्भव छ र त्यो वैज्ञानिक वन व्यवस्थापनको कार्य तालिम प्राप्त जनशक्तिबाट मात्र सम्भव छ र तालिम प्राप्त जनशक्ति अथवा त्यो जनशक्तिलाई तालिम दिन केन्द्रीय वन तालिम तथा प्रसार केन्द्र तयार छ। तर यसलाई चाहिँ अब यो नेपाल सरकारले पनि यसलाई चाहिँ एकदम मुख्य कार्यक्रममा राख्नु पर्यो र त्यो सँगसँगै क्यापेसिटी डेभलपमेन्टका कुराहरूलाई पनि जोडेर लैजानु पर्यो। रुखलाई हामीले चाहिँ जलवायु परिवर्तनसँग पनि हामीले रिलेट गर्न सक्नुपर्छ। वन काटेर वायुमण्डलमा कार्बन डाइअक्साइडको इमिसन बढ्ने होइन। बुढा रुखले कार्बन डाइअक्साइड सोच्दैन, CO2 एब्जर्ब गर्दैन, हुर्कँदो रुखले गर्छ। 11 जिल्लामा यस आर्थिक वर्षमा वैज्ञानिक वन व्यवस्थापन सुरु भएको छ। यस कार्यक्रमको सफलतासँगै करिब 63,000 वन क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन अर्थात् दिगो वन व्यवस्थापन हुनेछ। वन विभागले आर्थिक वर्ष 67-68 देखि साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम कार्यान्वयन गर्दै आएको छ र यो आर्थिक वर्षमा पनि बहुसरोकारवाला वन कार्यक्रमको सहयोगमा वैज्ञानिक वन व्यवस्थापनको लागि 8 करोड 22 लाख बजेट विनियोजन भएको थियो र आगामी आर्थिक वर्षको लागि करिब 17 करोड बजेट चाहिँ नै राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम अन्तर्गत वैज्ञानिक वन व्यवस्थापनको लागि विनियोजन भएको छ, जसबाट 11 जिल्लाका करिब 25 वटा साझेदारी वन र 5 वटा यो चक्ला वन जुन सरकारद्वारा व्यवस्थित हुन्छ ब्लक फरेस्ट, त्यसको व्यवस्थापन गर्ने हामीले लक्ष्य राखेका छौँ र हामीले त्यो कार्यक्रम प्रस्ताव गरेर पठाएका छौँ। यसबाट करिब हामी फुल फेजमा 11 जिल्लामै कार्यक्रम सञ्चालन गऱ्यौँ भने करिब 63,000 वन क्षेत्रको दिगो व्यवस्थापन हुनेछ, जसबाट करिब वार्षिक रूपमा चाहिँ नै 11 लाख क्युबिक फिट काठ र 3200 जति दाउरा चाहिँ नै त्यति चट्टा उत्पादन गर्ने लक्ष्य हामीले राखेका छौँ। यसबाट सरकारलाई सामुदायिक साझेदारी वन उपभोक्ताहरूलाई प्राप्त हुने वन पैदावारको अलावा सरकारलाई पनि करिब 50 करोड वार्षिक राजस्व प्राप्त हुने पनि हामीले लक्ष्य राखेका छौँ, जसबाट स्थानीय स्तरमै दक्ष र अर्धदक्ष कामदारहरू गरेर करिब 4 लाख कामदारहरूले वार्षिक रूपमा रोजगारी पनि पाउने चाहिँ नि कार्यक्रमले लक्ष्य लिएको छ, जसबाट प्रत्यक्ष रूपमा करिब 6 लाख घरधुरीका 37.5 लाख जति जनसङ्ख्या चाहिँ नै यो कार्यक्रमबाट लाभान्वित हुने देखिन्छ। यसका साथसाथै स्थानीय स्तरमा काठदाउराको आन्तरिक आपूर्तिका साथसाथै बजारमा पनि काठदाउराको सहज आपूर्ति हुनेछ र जुन अहिले विदेशबाट विभिन्न प्रजातिका काठहरू चाहिँ भित्रिराखेको छ, करिब 6 लाख क्युफिट काठ चाहिँ वार्षिक रूपमा यो कार्यक्रम हामीले सञ्चालन गरेपछि त्यो प्रतिस्थापन हामीले गर्नेछौँ भन्ने किसिमको लक्ष्य चाहिँ नै हामीले राखेका छौँ। अब यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम चाहिँ नै को मुख्य उद्देश्य भनेको दिगो वन व्यवस्थापन नै हो र यसमा हामीले वैज्ञानिक वन व्यवस्थापनमा विशेष गरी वन सम्वर्धन प्रणाली अपनाएर चाहिँ नै व्यवस्थापन गर्ने गर्छौँ र मैले यो जति पनि कुरा गरेँ यो सबै चाहिँ नै वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमबाट मात्रै हुने उपलब्धि हो। यो
निर्धारित समयमा काम हुने चुनौती चाहिँ यो पहिलो चुनौती त्यो देखिएको छ। किनभने यसमा अरू चुनौतीहरू छैनन्, अरू प्राविधिक चुनौतीहरू देखिन्नन्। किन भन्दाखेरि हाम्रोमा पुनरुत्पादनको कार्य एकदम सजिलो छ, सजिलैसँग पुनरुत्पादन आइरहेको छ। हामीले विगत 5 वर्षदेखि यो अभ्यास सुरु गऱ्यौँ। 5 वर्षको कुरालाई हेर्ने हो भने पुनरुत्पादन एकदम राम्रोसँग आएको छ। पहिलो वन व्यवस्थापनमा पुनरुत्पादन आउँछ कि आउँदैन भन्ने नै हामीलाई चुनौती हुन्थ्यो, त्यो चाहिँ एकदम राम्रोसँग आइरहेको छ, सजिलै आइरहेको छ भने त्यो खालको चुनौती भएन। मैले देख्दा प्राविधिक चुनौती भन्दा पनि प्रशासनिक खालका चुनौतीहरू हामीका छन्। प्रशासनिक भन्नाले अब समयमै त्यो काम सकिनु पऱ्यो, तोकिएको काम समयमा काम नसकिँदाखेरि हामीले भनेको जस्तो नतिजा नआउने रिस्क हुन्छ। र अहिलेको हाम्रो चाहिँ प्रशासनिक संयन्त्रले चाहिँ समयमा काम सम्पन्न गर्नलाई चाहिँ सुनिश्चित गर्न सके जस्तो मलाई देख्दैन। एउटा चुनौती रूपमा त्यो देखिएको छ। अर्को चुनौती भनेको हाम्रो ह्युमन रिसोर्स जनशक्तिलाई अपडेट गर्दै जाने, हाम्रो चाहिँ अरू भौतिक पूर्वाधार इक्विपमेन्टहरूलाई चाहिँ यसको निड अनुसार, यसको आवश्यकता, वैज्ञानिक वन व्यवस्थापनको आवश्यकता अनुसार अपडेट गर्दै जानुपर्ने पनि चुनौती यसमा रहेको देखिन्छ। अन्तमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भए पश्चात सर्वसाधारणले काठ दाउरा, घाँसपात सहज रूपमा उपभोग गर्न पाएका छन्। फलस्वरूप चोरी निकासीमा स्वतः कमी हुँदै नियन्त्रण आउने विज्ञहरू बताउँछन्। नयाँ स्वस्थ बिरुवाहरू उम्रिरहेका छन् भने बेरोजगारहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। साथै कालान्तरमा यस अभियानले मुलुकमा बढ्दो विदेशी काठ आपूर्तिलाई विस्थापित गरी निर्याततर्फ उन्मुख रही राष्ट्रको कुल ग्राहस्थ उत्पादनमा टेवा पुर्याउँछ, जसले पुनः एकपटक हरियो वन नेपालको धन भन्ने उक्तिलाई सार्थक बनाउनेछ।